program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेसम्म किन मन्त्री परिषद विस्तार गर्न सक्नु भएन, उहाँ कहाँ चुक्नु भयो। दिनभरि आज चर्चा परिचर्चा भयो, शीर्ष नेताहरूको दौडधुप पनि तीव्र रूपमा भयो, भेटवार्ता पनि भयो प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डको बीचमा। तर आज पनि मन्त्री परिषद विस्तार हुन सकेन। किन, के कारणले, भागभण्डामा किन हलो अड्कियो र प्रधानमन्त्रीले किन आज पनि गठबन्धनका शीर्ष नेतालाई कन्भिन्स गर्न सक्नु भएन, मन्त्रालयमा किन भागभण्डा उहाँले मिलाउन सक्नु भएन, कसलाई मन्त्री बनाउने भन्ने बारेमा दिनभरि चर्चा भयो। माओवादी केन्द्रले त लिस्ट नै तयार पार्यो, प्रचण्डले त गोजीमा नाम राख्नुभयो। अहिले प्रधानमन्त्रीलाई भर्खरै दिनुभएको सूचना पनि प्राप्त भएको छ। प्रधानमन्त्रीले कङ्ग्रेस पार्टीभित्र पनि मिलाउन धेरै कोसिस गर्नुभयो। रामचन्द्र पौडेलले 3वटा मन्त्रालय माग्नु भएको थियो, बल्ल बल्ल 2टामा सहमति भयो। प्रचण्ड र रामचन्द्र पौडेलको बीचमा पनि आज वार्ता भयो र रामचन्द्र पौडेलले 2वटा मन्त्रालय पाउने भइसकेपछि उहाँ मक्ख परेर सिंहदरबारमा वार्ता गरेर फर्किनु भएको छ। यतिखेर उहाँ आफ्नै निवासमा हुनुहुन्छ। बालुवाटारमा पनि शीर्ष नेताहरूको बीचमा वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ। प्रचण्ड र प्रधानमन्त्रीको बीचमा पनि उपेन्द्र यादव पनि आज रुष्ट हुनुभएको थियो। दिनभरि सङ्ख्याको आधारमा मन्त्रीमण्डल बनाउने अथवा मन्त्रीमा भागभण्डा लगाउने भनेर भनिसकेपछि उहाँले मान्नु भएको थिएन। अहिले आएर सहमति भएको छ। नेपाली कङ्ग्रेसले प्रधानमन्त्री सहित 6वटा मन्त्रालय पाउने भएको छ र प्रधानमन्त्री सहित काङ्ग्रेसले 6वटा मन्त्रालय पाइसकेपछि कुरा मिलेको छ र प्रधानमन्त्रीले अब माओवादी केन्द्रलाई 5वटा मन्त्रालय दिने, 1जना राज्य मन्त्री दिने सहमति भएको छ भने एकीकृत समाजवादी पार्टीले पनि 5वटा मन्त्री पाउने भएको छ, एउटा राज्य मन्त्री पाउने भएको छ भने जसपाले पनि 5वटा मन्त्री र एउटा राज्य मन्त्रीमा सहमति भएको छ र 25 सदस्यीय मन्त्रीमण्डल सम्भवतः भोलि बन्दैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि मन्त्रीको नाम घोषणा गर्ने र भोलि नै राष्ट्रपति सामु शपथ ग्रहण गराउने सहमति भएको छ शीर्ष नेताहरूको बीचमा। यदि कुनै दुर्घटना भएन, कुनै समस्या आएन गठबन्धनको बीचमा भने भोलि मन्त्री परिषद विस्तार हुने बालुवाटार सूत्रले हामीलाई जानकारी दिएको छ। यसबारेमा आज हामी खुलासा गर्दैछौँ। को बन्दैछन् त मन्त्री। काङ्ग्रेसबाट अब 3जना मन्त्री बन्न पाउँछन्। कृष्णप्रसाद सिटौडाले 1जना, रामचन्द्र पौडेलले 2जना सिफारिस गर्दै हुनुहुन्छ भने माओवादी केन्द्रबाट अब 3जना मन्त्री, 1जना राज्य मन्त्री, जसपाबाट 5जना मन्त्री, 1जना राज्य मन्त्री र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 5जना मन्त्री, 1जना राज्य मन्त्री पाउँदैछ। सम्भवतः नाम पनि तयार भइसकेको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र यतिखेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा विवादमा हुनुहुन्छ। किन विवादमा? हाम्रो देशमा जहिले पनि न्यायमूर्ति, न्यायपालिकामाथि किन आक्रमण हुन्छ? के कारणले? उहाँले मन्त्रीमण्डलमा भागभण्डा खोज्नुभयो भनेर धेरैले भनिरहेका छन्। वास्तविकता के हो? आज अदालतले पनि खण्डन गरेको छ। सर्वोच्चले भनेको छ प्रधान न्यायाधीश जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्ति यो देशको न्यायमूर्तिलाई यसरी विवादमा किन तानियो भनेर आज अदालतले प्रतिवाद गरेको छ। तर प्रधान न्यायाधीशले चाहिँ के भन्नुभयो त? चोलेन्द्र शमशेर जवाराले साँच्चीकै गठबन्धनमा उहाँको आजको अहिलेको अवस्थाको कुरा गर्दाखेरि, मन्त्रीमण्डलमा सहभागिताको कुरा गर्दाखेरि उहाँले भागभण्डा खोज्नु भएकै हो त? प्रधान न्यायाधीश साँच्चीकै अहिलेको अवस्थामा सरकारमा आफ्नो अपनत्व अथवा आफ्नो मान्छे राख्नको लागि उहाँले साँच्चीकै प्रधानमन्त्रीलाई, प्रचण्डलाई, माधव नेपाललाई भनेकै हो त?
वास्तविकता के हो? अब शीर्ष नेताहरूले पनि बोल्नुपर्छ, प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बोल्नुपर्छ, प्रचण्डले पनि बोल्नुपर्छ, माधव नेपालले पनि बोल्नुपर्छ। न्यायालयलाई यसरी विवादमा पार्न पाइँदैन। यदि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भागभन्दा खोजेको हो भने साँच्चीकै तपाईँले भन्न सक्नुपर्छ। होइन भने कसरी यो बाहिर आयो, कसले दियो समाचार? कानुन मन्त्रीको हमला दिएर, ज्ञानेन्द्रबहादुर कार्कीको हमला दिएर किन समाचारहरू आइरहेको छ? के कारणले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष खुलासा गर्दैछौँ। हाम्रो देशको सर्वोच्च अदालत किन विवादको घेरामा पर्यो? हाम्रो देशको न्यायपालिका किन चौतर्फी आलोचना भइरहेको छ? के कारणले? आज हामी विशेषमा खुलासा गर्दैछौँ। हाम्रो देशको जनताको आस्थाको धरोहर हो अदालत भनेको। अदालतप्रति जनताको अझै पनि विश्वास छ। अदालतले धेरै महत्त्वपूर्ण निर्णयहरू पनि गरेको छ। अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले त संसद पुनर्स्थापना गरिदिनु भयो 2 पटक र प्रधानमन्त्री बनाइदिनु भयो शेरबहादुर देउवालाई परमादेश जारी गरेर। अहिले आएर फेरि पनि प्रधान न्यायाधीशलाई किन विवादमा तानियो? के कारणले प्रधानमन्त्रीले बताउनु भयो त मैले प्रधान न्यायाधीशलाई अब स्थान दिनुपर्छ, उहाँको मान्छेलाई मन्त्री बनाउनु पर्छ। गठबन्धनमा के प्रधान न्यायाधीश सभाई हुने? गठबन्धनमा प्रधानमन्त्रीको जुन किसिमको भूमिका छ शेरबहादुर देउवाको, अब प्रधान न्यायाधीशलाई पनि त्यसमा तानेर उहाँका मान्छेलाई मन्त्री बनाएर के गर्न खोजेको? बारले पनि जवाफ मागेको छ। सर्वोच्च अदालतले साँच्चीकै अहिलेको अवस्थामा खेलेको भूमिकाको बारेमा अथवा प्रधान न्यायाधीशले साँच्चीकै कस्तो किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ भन्ने बारेमा पनि सर्वोच्चको भूमिका आज तटस्थ हुनुपर्छ। न्यायमूर्तिज्यू, तपाईँले महत्त्वपूर्ण काम गर्नुभएको छ देशको लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि, हाम्रो देशको न्यायपालिकाको लागि। तर बेला बेलामा न्यायमूर्ति किन राजनीतिमा तानिनुहुन्छ? किन प्रधान न्यायाधीश राजनीतिमा तानिनुहुन्छ? किन अदालतलाई राजनीतिकरण गरिन्छ? के कारणले? आज हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। देशको अदालतको बारेमा, अदालतको राजनीतिमा रुचि नै बढेको हो त। हाम्रो देशमा प्रधान न्यायाधीश मन्त्री परिषद अध्यक्ष भएर पनि पहिलो पटक शासन गरेको उदाहरण पनि छ। हाम्रो देशको अदालतले प्रधान न्यायाधीशले प्रधानमन्त्री बनाएको उदाहरण पनि छ अदालतले। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा खुलासा गर्दैछौँ। हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। यतिखेर दसैँ लाग्दैछ जनतालाई, तर समस्यामा छन्, धेरै जनताहरू पीडामा छन्, दुःखमा छन्। हाम्रो देशमा कोरोनाको कारणले गर्दाखेरि अर्थतन्त्र अस्तव्यस्त छ, सङ्कटमा छ। विदेशमा पैसा राख्नेहरू छन्, हाम्रा देशमा उद्योगपति नेताहरू, कालो धन जम्मा गर्नेहरू पनि छन्। त्यतातिर सबैको ध्यान जानुपर्छ। जनता भोकभोकै छन्, जनताहरू पीडामा छन्, जनताहरू समस्यामा छन्, जनताले खाना पाएका छैनन्, जनताको घर दैलोमा दसैँ कहिले आउने हो थाहा छैन। तर नेताहरू, उद्योगपति, व्यापारीहरू विदेशमा पैसा थुपर्छन्, विदेशी ब्याङ्कमा पैसा राख्छन्। किन यस्तो गर्छन्? के कारणले? हामी लगातार बहस गर्नेछौँ। हाम्रा देशका नेताहरू साँच्चीकै जनमुखी किन भएन? जनताको चाहना अनुसार उनीहरू किन काम गर्दैनन्? जताततै भ्रष्टाचार बढिरहेको छ। के कारणले भ्रष्टाचार बढिरहेको छ? भ्रष्टाचार नियन्त्रण रोकथाममा हामी कहाँ चुक्यौँ? अख्तियारले साँच्चीकै किन कम्मर कसेन? ललिता निवास जग्गा प्रकरणमा पनि आज अदालतले कुनै फैसला सुनाएन। कार्तिक 15 गते सुनाउँदैछ। माधवमा नेपाल डाक्टर बाबुराम भट्टराईको नाम मुछेको छ। साँच्चीकै उहाँहरू दुवैले सफाई पाउने हो कि दण्डित गर्छ अदालतले? त्यो हेर्न बाँकी छ। आगामी दिनमा हामी यस बारेमा चर्चा गर्नेछौँ। त्यसैले हामी जनतालाई अहिले जुन किसिमको समस्या परेको छ, जनताहरू जुन किसिमको पीडामा छन्, दुःखमा छन्, त्यतातिर सबैको ध्यान जाओस् र गरिब, निमुखा र अत्यन्त निम्न स्तरका जनताहरू छन् हाम्रो देशमा। देशभरि किसानहरू छन्, धेरैको समस्या छ। त्यतातिर यसपटक राज्यको ध्यान जानुपर्छ। राज्यले बोलेको कुरा गरेको छैन। 10,000 दिने जनतालाई दसैँ मनाउन भनेर भनेको थियो, अहिलेसम्म कसैले पैसा पाएका छैनन्। हामी भोलि यसबारेमा विशेषमा खुलासा गर्छौँ। म केही समयको विश्रामपछि आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बारेमा विशेष बहस गर्दैछौँ। हाम्रो बीचमा 2 जना व्यक्तित्व हुनुहुन्छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता पुष्पराज पौडेलजी। यहाँहरू दुवैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। हाम्रो देशको प्रधान न्यायाधीश किन विवादमा? के कारणले? अब होइन, विवाद का सिरिज अब विवाद उहाँको बारेमा छ।
तर अहिलेको लेटेस्ट विवाद चाहिँ के हो भने जुन अहिले एकदमै भाइरल भइरहेको छ, एकदम व्यापक चर्चामा आएको छ र यो व्यापक चाहिँ जनचासोको विषय भएको छ, त्यो के हो भने संवैधानिक एउटा अवधारणा विपरीत। किनभने हाम्रो संविधान चाहिँ एउटा सेपरेसन अफ पावरमा, शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित छ। अब अहिले न्युज जुन बाहिर आएको छ त्यसमा उहाँले मन्त्री परिषदमा भाग खोज्नु भएको छ। त्यहाँ चाहिँ उहाँको मन्त्री त्यो आदर छ र दिनेशजी, हजुर बच्चाको घरमा भनिदिने हामीले न्यायालयलाई अब होइन, विवादमा पार्दैन। ठिक छ। अब यो व्यापक चाहिँ के छ भने तपाईँ जस्तै पत्रकारले चाहिँ न्युज व्यापक रूपमा लेखेका छन् होइन, यो कुरो चाहिँ अब जसरी आएको छ त्यसमा पनि एकदमै त्यो मान्छेको नामै तोकेर फलानालाई प्रधान न्यायाधीशले चाहिँ सिफारिस गर्नुभयो, त्यसलाई मन्त्री बनाउन चाहनु भएको छ, खोज्नु भएको छ। त जुन पात्रहरूको नाम आएको छ त्यो कसरी मिडियामा आयो र ठिक छ एकछिनलाई मानिदेऊ यो होइन, तर पनि यो त्यसो भए नेपालको मिडिया नै कुनै क्रेडिबिलिटी नभएको मिडिया प्रधान न्यायाधीशले गठबन्धनमा भागभण्डा खोज्नु उचित हुन्छ होइन। यो त संवैधानिक रूपमा यो त अनथिङ्केबल। यो त वास्तवमा यो न्युज पढेपछि म त एकदम सक्ड भएँ कि यस्तो पनि हुन सक्छ। प्रधान न्यायाधीशले मन्त्री परिषदमा, प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेता हो, जुडिसियरीको हेड हो। जुडिसियरीको काम के हो भने कार्यपालिकाले कुनै गैर संवैधानिक गैर कानुनी कार्य गर्छ भने त्यसलाई चाहिँ निरस्त गर्ने हो, त्यसलाई चाहिँ बदर गर्ने हो, त्यसको चाहिँ क्रियाकलापलाई एउटा मोनिटर गर्ने हो, त्यसको न्यायिक पुनरावलोकन गर्ने ठाउँ हो। कार्यपालिकाबाट भएको गल्तीलाई सच्याउने ठाउँ चाहिँ के छ भने न्यायपालिका हो। अब चाहिँ के छ भने यदि न्यायपालिकाको नेता कई मान्छे यदि कार्यपालिकामा भयो भने अनि त्यो कार्यपालिकाले गरेका गल्तीहरूको कसरी छानबिन? हाम्रो देशमा त प्र्याक्टिस त भइसकेको छ, प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष पनि भइसकेको छ धिराज रेग्मी होइन। त्यो पनि एउटा दुर्भाग्यजनक थियो र वास्तवमा त्यसपछि नै नेपालको न्यायिक प्रणालीमा एउटा धेरै ठुलो विचलनको सुरुवात त्यहाँबाट पनि भयो। त्यसकारण के छ भने त्यो एउटा गल्ती, दुईटा गल्ती मिलेर एउटा सही बन्दैन के। टु रङ्स क्यान नट मेक अ राइट। त्यो एउटा गल्ती थियो अनि अहिले फेरि अर्को गल्ती गर्न मिल्दैन। तर संसद पुनर्स्थापना त प्रधान न्यायाधीशले गरिदिएको नि त, चोलेन्द्र शमशेर चौहानले होइन। अब उहाँले सरकारमा भागभण्डा नखोज्ने होइन, सरकारमा भागभण्डा संसारको कुनै पनि न्यायपालिकाले सरकारमा भागभण्डा खोज्दैन। किनभने न्यायपालिका चाहिँ के हो भने त्यो एउटा न्याय सम्पादन गर्ने ठाउँ हो र वास्तवमा यो जुन यदि यो न्युज सत्य हो भने यो चाहिँ एउटा सिरियस जुडिसियल मिसकन्डक्ट हो, यो खराब आचरण हो। त्यसमा के गर्न मिल्छ त त्यसो भए प्रधान न्यायाधीशमाथि? होइन, यो भनेको त सिरियस जुडिसियल मिसकन्डक्ट हो, न्यायपालिकाको स्वतन्त्रतालाई खतरामा पारिएको हो, न्यायपालिकालाई कार्यपालिकाको अधीनस्थ बनाउन खोजिएको हो र न्यायपालिकाको एउटा जुन संवैधानिक भूमिका हो त्यसलाई समाप्त गर्न खोजिएको हो। यो चाहिँ संविधानवादको सिद्धान्तमाथि पनि प्रहार हो। यो एउटा सिरियस जुडिसियल मिसकन्डक्टको इस्यु भएको नाताले प्रधान न्यायाधीश चाहिँ के छ भने यो महाभियोगको विषयवस्तु बन्छ। यो महाभियोगको विषयवस्तु बन्छ यदि यो न्युज सत्य हो भने। यदि यो न्युज सत्य हो भने प्रधान न्यायाधीशमाथि चाहिँ महाभियोग लगाउनुपर्छ, प्रस्ताव अब दलहरूले दर्ता गराउनुपर्छ एकदम। यदि यो यसको चाहिँ गम्भीरतापूर्वक छानबिन हुनु पर्यो। यदि यो न्युजमा सत्यता छ भने यो चाहिँ यस्तो सिरियस कुरा चाहिँ के छ भने यो चाहिँ अननोटिस्ड रहनु हुँदैन। पुष्पजी, प्रधान न्यायाधीशमाथि महाभियोग लगाउन सकिन्छ नेपालको संविधानको कुरा गर्दा, ऐन कानुनको कुरा गर्दाखेरि, पार्लियामेन्ट सिस्टमको कुरा गर्दा? नसकिने भन्ने त कुरा होइन। एकचोटि दलले नै सुशीला कार्कीको उसमा लगाइसकेको हो होइन, लगाइसकेको थियो। तर कुरा के हो भनेदेखि हावाको पछाडि हिँड्ने कि सत्यता पहिलाउने कि भन्ने हो। यस सन्दर्भमा प्रधान न्यायाधीशज्यूको सचिवालयले स्पष्ट भनिसकेको छ यो कुराहरू भ्रामक हो। यो कुरामा हामी खेद चाहिँ जनक प्रकट गर्दछौँ, खेद प्रकट गर्दछौँ भनेर आइसकेको छ। विश्वास छैन प्रधान न्यायाधीशले भागभण्डा खोज्नु भएको छैन होला? प्रधानमन्त्रीलाई भनेको कुरा बाहिर आयो, प्रचण्ड र माधवका नेपालको बिचमा सहमति भएको कुरा बाहिर आएको छ, सत्य तथ्य त बाहिर आइरहेको छ होइन। आजको कुरा मात्रै नहेरौँ, यो पहिलेदेखिकै कुरा हेर्दै जाउँ। न्यायालयमाथि के कसरी चाहिँ प्रहार भइरहेको छन्, के कसरी आक्षेप लाउन खोजिरहेका छन् र कसरी चाहिँ न्यायालयलाई आफ्नो ग्रिपमा राखेर आफू अनुकूलको चलाउन खोजिरहेको छन् भनेर सिलसिलाबद्ध ढङ्गबाट तपाईँले पहिलेदेखिका तथ्यहरूलाई विश्लेषण गर्दै आउनुभयो भने त्यो त्यसैको उपज हो। हिजो अब हाम्रो दिनेश सरले पनि भन्नुभयो कोही अब चाहिँ कुनै प्रसाई होलान्, कुनै सिटौला होलान्, कुनै हमाल होलान् नाम आएको थियो।
यो नाम त आज मात्र होइन, ओली सरकारको पालामा पनि आएको थियो। हेर्नुहोस् है, ओली सरकारको पालामा पनि आएको थियो भनेर तपाईँहरूकै जस्तै न्युजले लेखेको छ। अनि अहिले आएर सरकारमा भाग हुने खोज्ने कि न्यायपालिकाको प्रमुखले न्याय सम्पादन गर्ने? यो भाग प्रश्न त्यहाँनिर हो नि पुष्पराज। भागभन्डा खोज्नु हुँदैन। तपाईँलाई हाम्रो चाहिँ न्यायालयको एउटा के छ भने चाहिँ भनाइ, जहिले पनि न्यायालय भनेको माउ हो, सरकार भनेको चाहिँ चिलो र जनता भनेको चल्ला हो। जहिले पनि त्यो चिलले चल्लालाई छोप्न खोज्छ, टिप्न खोज्छ र त्यसलाई जोगाउनलाई चाहिँ माउले के गर्छ भने आफ्नो पखेटाभित्र राख्छ। त्यही हो, न्यायालय जहिले पनि जनताको माउ हो, जनताको माउ हो, तर हैसियतमा बस्नुपर्छ। हाम्रो देशको न्याय प्रणाली त्यही हैसियतमा बस्नुपर्छ र न्यायालयले स्वार्थमा लाग्यो, न्यायमूर्तिहरू आफ्नो मान्छेहरूलाई मन्त्री बनाउन लाग्यो, राजदूत बनाउन लाग्यो भनेर किन समाचार बनिरहेको छ? हो, त्यही भएर न्यायालयले कहिले पनि आफ्नो माउको भूमिका निर्वाह गर्नको लागि चाहिँ भागभन्डा, सरकारसँग भागभन्डा खोज्नु हुँदैन। त्यस्तो खोज्ने हो भने त्यो न्यायालय, हाम्रो नेपालको न्यायालय रहँदैन, जनविश्वास त्यसमा हुँदैन। र यति मैले के भन्न सक्छु भने प्रधानमन्त्री पनि भइगयो नि त टोलेको संसद सभा, त्यसो भए त उहाँ राजनीतिमा आउने हो भने त होइन। मैले फेरि तपाईँले अलिकति कुरा ट्विस्ट गरिरहनु भएको छ है। मैले के भन्नु खोजिरहेको छु भनेदेखि जे जति समाचारहरू आएको छन् त्यो समाचारहरू भ्रामक र खेदजनक छ भनेर तपाईँलाई के लाग्छ? समाचार सही थियो गलत थियो त? होइन, जबसम्म तथ्यगत रूपमा आउँदैन, जबसम्म तथ्यगत रूपमा आउँदैन, हामी न्यायालयमा प्र्याक्टिस गर्ने व्यक्तिहरूले तथ्यमा आधारित रहेर कुरा गर्नुपर्छ। यो कुरामा चाहिँ म विश्वास गर्न सक्दिनँ। एउटा खोजेको छैन भने तपाईँको भनाइ म यसमा विश्वास गर्दिनँ, किनभने उहाँको सचिवालयबाट आइसकेको कारणले, उहाँले नै भनिसकेको कारणले गर्दाखेरि भ्रामक न्युजको पछाडि गएर हामीले बोल्न मिल्दैन। अब न्यायालय राजनीतिमा तान्यो होइन, यो राजनीति मुछ्यो होइन। यो त वास्तवमा के हो भने जुन किसिमको यो समाचार यो आयो, यो त वास्तवमा यो साह्रै नै दुर्भाग्यजनक छ। यदि एकछिनलाई मानौँ कि होइन यो न्युजमा कुनै सत्यता छैन भने त्यसो भए के नेपालको मिडिया चाहिँ एकदमै बकुमफुसे मिडिया हो त, यसको कुनै क्रेडिबिलिटी छैन भन्ने हुन्छ। त्यो पनि के छ भने मिडियाको जुन इन्टिग्रिटी हो, त्यसको इम्पार्सियालिटी हो, त्यसको जुन अब्जेक्टिभिटी हो, त्यो पनि त आखिर खतरामा पर्यो। त्यस कारण अब यसमा चाहिँ यसलाई ठाडै चाहिँ हामी इन्कार चाहिँ गर्न सक्दैनौँ। केही न केही यसमा चाहिँ कुरा त उठेकै हुनुपर्छ। प्रधान न्यायाधीशको संलग्नता छ भनी तपाईको जस्टिफाई केही न केही नभइकन गर्नुभयो। त्यस कारण के छ भने मलाई मेरो विचारमा त्यस कारण यो विषय चाहिँ एउटा व्यापक चाहिँ के छ भने एउटा छानबिनको विषय हुनुपर्छ। अब प्रधानमन्त्री भन्नु पर्यो, प्रचण्डले भन्नु पर्यो, माधव नेपालले भन्नु पर्यो जनतालाई। यो कुरा चाहिँ के छ भने जसरी यो आयो र जसरी गठबन्धनमा छलफल भयो, किनभने मन्त्रीको सिट यति छ, यसमा कसको कोटाबाट अब काट्ने, कसको कोटाबाट घटाउने भन्नेसम्मको कुरा उठेको छ। र त्यसमा पनि के छ भने त्यो जुन पात्रहरू छन् त्यो पात्रहरूको समेत नाम चाहिँ के छ भने मार्केटमा आएको छ भन्दाखेरि के छ भने अब यो के हो त? आखिर यसलाई हामीले ठाडै यो एकदमै यो चाहिँ काल्पनिक कुरो हो, मनगढन्ती कुरा हो भन्ने अवस्था पनि छैन। त्यसो भए एउटा ठिक छ, त्यसो भए ल ठिक छ, अदालतले पनि यो होइन भन्यो, सचिवालयले खण्डन पनि गर्यो। तर एउटा कुरा चाहिँ म के भन्छु भने यदि यी पात्रहरू जसको नाम चाहिँ मार्केटमा ल्याइएको छ, यदि यी पात्रहरू चाहिँ साँच्चीकै मन्त्रीमण्डलमा समावेश भयो भने त फेरि कुरो त झुटो भन्न मिल्दैन होइन। त्यस कारण अब चाहिँ के छ भने यी पात्रहरूलाई कुनै पनि हालतमा चाहिँ के छ भने मन्त्री परिषदमा समावेश गर्नु हुँदैन। किनभने यदि प्रधान न्यायाधीश समावेश भयो भने के हुन्छ? भने त अफकोर्स नि त्यो त लिङ्केज देखियो नि त। त्यसमा प्रधानमन्त्रीको र प्रधान न्यायाधीशको संलग्नता देखिन्छ, उहाँहरूको बिचको मूल्य महत्त्व देखिन्छ। के छ भने त्यसमा त प्रधान न्यायाधीशले बार्गेनिङ गरेको देखिन्छ। जुन पात्रहरूको नाम प्रचारित गरियो कि पात्रहरूलाई मन्त्री बनाऊ भनेर भनियो, ती पात्रहरू यदि साँच्चीकै मन्त्री परिषदमा समावेश भए र केही पात्रहरूको नाम चाहिँ राजदूतको लागि पनि सिफारिस भयो, माग भएको छ भन्ने कुरा पनि आएको छ। यदि ती पात्रहरू राजदूत बनाइन्छन् भने त्यो कुरा त के छ भने हामीले यो त सबै झुटो रहेछ भन्न सक्ने अवस्था हुँदैन। त्यस कारण के भने फलानु मान्छेलाई मन्त्री बनाइदिनुहोस् भनेर प्रधानमन्त्रीलाई भन्नुभयो होला र भने। अब होइन, म पनि यस्तो कुरालाई विश्वास गर्न चाहन्न। म चाहन्छु, मेरो आन्तरिक इच्छा म एकदमै चिन्तित छु। न्यायपालिकामाथि उहाँले जुन किसिमको छ नि गद्दारी गर्नु होला र होइन। म तपाईँ जस्तै म पनि सोच्छु। मलाई के लाग्छ भने म एउटा आफै वरिष्ठ अधिवक्ता हुँ र अदालतको गरिमा र सम्मान उँचा रहोस्
त्यसमा नै चाहिँ के छ भने मेरो पेशागत मर्यादा पनि छ। अदालतकै स्वाभिमान रहेन, त्यसको गरिमा रहेन, मर्यादा रहेन र सबैभन्दा ठुलो अदालतको पुँजी भनेको जनताको विश्वास हो, पब्लिक ट्रस्ट हो। त्यो ट्रस्ट चाहिँ गुम्यो भने चाहिँ के छ भने अदालत रहँदैन। त्यसकारण के छ भने म एउटा वरिष्ठ अधिवक्ताको नाताले मेरो चाहिँ के छ भने आत्माले नै के भन्छ भने यस्तो न्युजहरू चाहिँ झुटा भइदियोस्, यस्तो सत्य नहोस्, तर झुटो होइन, तर म यसलाई विश्वास गर्न चाहन्न। तर यदि यो कुरा तर जसरी यो समाचार आएको छ र जसरी विथ फ्याक्ट्स एन्ड फिगर आएको छ र एउटा त्यसमा पनि के छ भने यो मिडियाहरूमा पनि अब केही त एकदमै क्रेडिबल मिडियाहरू पनि छन् नेपालमा। सबै मिडियालाई एकदमै हामीले एउटै ब्राकेटमा राख्न पनि मिल्दैन। सिरियस चाहिँ के छ भने जर्नालिजम गर्ने मिडियाहरू पनि छन्। उनीहरूले जसरी चाहिँ के छ भने विथ अल फ्याक्ट्स एन्ड फिगर समाचार लेखेका छन् त्यसलाई हामीले अहिले नै यो चाहिँ सबै यो चाहिँ बकम फुसे हो भनिहाल्ने अवस्था पनि छैन। त्यसकारण म के भन्छु भने यो यस्तो खालको जुन आयो त्यसमा चाहिँ के छ भने यस्तो कुरो अननोटिस्ड हुनु हुँदैन। यो यसमा चाहिँ के छ भने सिरियस इन्भेस्टिगेसन हुनुपर्छ र जनता राष्ट्रलाई थाहा पाउने अधिकार छ, राइट टु नो छ। अब प्रधान न्यायाधीशले पनि खुला खुला भन्नु पर्यो, मैले कसैलाई मन्त्री बनाउन सिफारिस गरेको छैन भनेर उहाँले भन्नु। क्याटेगोरिकली भन्नु भने यी पात्रहरू जसको नाम आएको छ त्यो होइन, त्यसमा मेरो कुनै संलग्नता छैन। कुशलजी, अब प्रधान न्यायाधीशले मुख खोल्ने बेला भएन, सार्वजनिक रूपमा बोल्नुपर्छ पर्दैन। कुरा तपाईलाई सार्वजनिक रूपमा प्रेस विज्ञप्ति मार्फत गरिसकेपछि के सम्पूर्ण टेलिभिजनमा गएर भन्ने हो कि टुँडी खेलमा गएर भन्ने हो कि उहाँले त भनिसक्नु भएको नि त। उहाँले के भनिसक्नु भएको छ भने यो चाहिँ आपत्तिजनक छ, खेदजनक छ, यो भ्रामक हो भनेर भनिसकेपछि अब यसलाई के भन्ने त? होइन, कहाँ जाने भन्नलाई चाहिँ कहाँ जाने? अब पुर्याउनको लागि जुन पात्रहरूको नाम ल्याइयो नि, जुन पात्रको नाम ल्याइयो ती पात्रहरू को हुन् त भन्दाखेरि कोही बाँकेमा राजनीति कुनै पार्टीमा, म पार्टीको नाम भनिनँ, अहिले सरकारमा संलग्न भएको हो त्यो राजनीति गर्ने व्यक्तिहरूलाई नै ल्याएर त्यहाँ राख्न खोजिएको छ भने कसैलाई बदनाम गराउन अहिले तपाईँले भने जस्तै त्यही देखाएर तर्साउन अथवा अघि भने जस्तै सुशीला कार्कीलाई जस्तो अभियोग हतियार बनाउनको लागि यस्तो प्रोपोगन्डा र गोएबल शैली अपनाउन सक्छन्। तर हामी जतिको कानुन व्यवसायले मैले चाहिँ के भन्नुपर्छ भनेदेखि जबसम्म प्रमाण हुँदैनन्, प्रमाणहीन र आधारहीन समाचारको भरमा न्यायालयलाई आक्षेप लगाउने काम चाहिँ गर्नु हुँदैन। त्यसो अहिलेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको भूमिका छ नि हाम्रो देशमा, न्यायपालिकामा बसेर उहाँले तटस्थ निष्पक्ष भूमिका निर्वाह गर्नु भएको छ, न्याय सम्पादनमा अचुक्नु भएको छैन। धेरै प्रश्नहरू त खडा भएको छ होइन। तपाईँ प्रश्नको कुरा के रहन्छ भनेदेखि जे जति फैसलाहरू आएका छन् त्यो फैसलाहरूको अध्ययन समिति बनेको छ, अध्ययन समितिहरूले निष्कर्ष निकालेको छन् एउटा नम्बर। दोस्रो नम्बर के भनेदेखि जति पनि फैसलाहरू आएका छन् सिङ्गल बेन्चमा होस्, डबल बेन्चमा होस् अथवा संवैधानिक इजलासमा हो, ती फैसलाहरूको बारेमा करेक्सन गर्ने ठाउँहरू पनि भएका छन्। संवैधानिक इजलासमा 5 जना न्यायाधीशहरू हुनेछन्, त्यो 5 जनाको न्यायाधीशको अवस्थमा बहुमतमा अथवा सर्वसम्मत फैसला भएका छन्। हो अरूले गरेको फैसलामा उहाँले छुट्टै राय व्यक्त गरेको संसद पुनर्स्थापना गरिदिनु भयो 2 पटक, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिनु भयो, अहिले चाहिँ होमाथि लागेको आरोप चाहिँ गलत हो। त्यसो भए यसमा राजनीति गन्ध छ? यसमा चाहिँ होइन, राजनीतिक गन्ध भन्दा पनि तपाईँले पत्रकारिताको कुरा मान्नुपर्छ, यो कुरा चाहिँ यस्तो हो भन्ने कुरामा र सँगसँगै तपाईँ चाहिँ गएर कसैलाई चाहिँ गएर महाअभियोगको चाहिँ डन्डा र त्यो चाहिँ तरवार चलाउनुहुन्छ भने त्यसले के देखिन्छ भनेदेखि यो पनि एउटा रोडम्याप हो है। न्यायालयलाई आफ्नो बसमा पार्नको लागि यो एउटा रोडम्याप चाहिँ बनाइएको हो, यो एउटा चाहिँ तरवार चलाइएको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है, मेरो बुझाइ त हो। दिनेशजी, हाम्रो देशमा न्यायाधीशमाथि प्रधान न्यायाधीशमाथि पनि महाभियोग लगाउन सकिन्छ होइन? नेपालको संविधानको मर्मर भावना अनुसार धारा 101 ले त्यो अधिकार स्पष्ट बन्दोबस्त दिएको छ, संविधानले त्यो अधिकार छ नि, स्पष्ट रूपमा दिएको छैन, लेखेको छ संविधानमा। हजुर छ। मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा हाम्रो देशको न्यायमूर्तिहरू कहाँ चुकिरहेछन्, उनीहरूले गलत काम के गरिरहेछन् बुदागतहरू भन्नु? अहिले के छ भने उहाँको जुन कार्यकाल छ अत्यन्त विवादास्पद भयो। कसरी जस्तो बुदागतहरू पक्नुस् न, जस्तो यो अहिलेको जुन यो कन्ट्रोभर्सी हो यो आइसोलेटेड होइन, यो अलग थलग कन्ट्रोभर्सी होइन। जस्तो भन्नुहोस् न संवैधानिक निकायहरूमा जुन नियुक्तिहरू गरियो त्यो नियुक्ति कसरी भयो हामी सबैलाई थाहा छ। त्यो नियुक्तिहरूमा के गरियो भने संविधानको धारा 284 ले 6 सदस्यीय संवैधानिक परिषदको परिकल्पना गरेको छ। 3 सदस्यीय
ले पनि 3 सदस्य बसेर पनि नियुक्ति गर्न सक्ने भनेर अध्यादेश ल्याइयो। त्यो अध्यादेश चाहिँ के छ भने जारी हुन पाएको छैन, बैठक बोलाइयो, त्यसमा पनि 48 घण्टाको जुन प्रावधानको पालना भएन र दुर्भाग्यवश त्यो बैठकमा चाहिँ प्रधान न्यायाधीश जानुभयो र त्यसमा चाहिँ नियुक्ति गरियो। नियुक्तिमा पनि के छ भने उहाँका मान्छेहरू परे, विभिन्न आयोगहरूमा परे, निर्वाचन आयोगदेखि लिएर धेरै आयोगमा उहाँको मान्छेहरू परे। त्यहाँ उहाँले एउटा भागभण्डा खोजेको त्यो त स्पष्ट छ नि, सारा मिडियालाई भागभण्डा खोजेको कुरा तपाईसँग प्रमाण छ होइन? स्पष्ट छ नि, प्रमाण भनेर अब सबै यो त ओपन फ्याक्ट हो, ओपन सेक्रेट हो। र त्यसपछि के छ भने त्यो दोस्रो चोटि पनि अध्यादेश ल्याइयो, दोस्रो चोटि पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइयो र फेरि संवैधानिक निकायहरूमा नियुक्ति गरियो र बिना चाहिँ र एउटा त संविधानको धारा 284 को बरखिलाफ अध्यादेश ल्याएर नियुक्तिहरू गरियो। अर्को चाहिँ के छ भने संविधानको धारा 292 ले अनिवार्य चाहिँ संसदीय सुनवाईको व्यवस्था गरिएको छ। त्यो संसदीय सुनवाई बिना त्यसमा चाहिँ के छ भने त्यसमा शपथ ग्रहण गराउन चाहिँ प्रधान न्यायाधीश आफै जानुभयो। उहाँले यदि शपथ ग्रहण नगराएको भए पनि यो नियुक्ति कम्प्लिट हुने थिएन, नियुक्ति हुने थिएन। तर उहाँले चाहिँ के छ भने एउटा संसदीय एउटा त्यो त धेरै ठुलो संवैधानिक धोखाधडी, दायित्व र जिम्मेवारी हुँदैन भने होइन, जिम्मेवारी त्यो होइन, गैर संवैधानिक पार्टीको नेता होइन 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 उहाँले संवैधानिक परिषदमा जानु पर्ला, प्रधानमन्त्रीले भेट्नु पर्ला, राष्ट्रपति बोलाएको ठाउँमा जानु पर्ला, शपथ ग्रहण समारोहमा सहभागी हुनु पर्ला। यस्तो छ, संविधान बमोजिमको क्रियाकलापमा प्रधान न्यायाधीश संलग्न हुने हो। जब चाहिँ के छ भने यो अध्यादेश नै असंवैधानिक थियो, त्यो प्रक्रियामा उहाँ चाहिँ के छ भने भाग लिन हुँदै थियो। र एउटा कुरा म तपाईँले भनौँ, तपाईँले सम्झना पनि होला, तपाईँ एउटा जर्नलिस्ट पनि हो, नेपालको एउटा मोस्ट एक्टिभ जर्नलिस्ट हो। त्यो बेला चाहिँ के भनियो भने जुन दिन अध्यादेश जारी भयो त्यही दिनै मिटिङ बोलाइयो र के भनियो भने राष्ट्रलाई ढाँटियो कि कुनै पनि नियुक्ति गरिएको छैन। तर जब 5 गते जब संसद भङ्ग गरियो, पुस 5 गते, ती सबै नामहरू संसदको सचिवालयमा पठाइयो। अनुमोदन भएको 1 मिनेटमा 5 मिनेटमा सचिवालय पठाइयो। र त्यो बेला के थियो, संसदीय समिति जब संसदै भङ्ग भइसक्यो भने संसदीय समिति पनि भङ्ग, सुनवाई समिति पनि भङ्ग भयो। तर संसदीय संवैधानिक नियुक्तिमा नि प्रधान न्यायाधीशको मिलोमतो थियो, एकदम मिलोमतो थियो। र त्यसमा चाहिँ के छ भने उहाँको चाहिँ एउटा गैर संवैधानिक ढङ्गले त्यसमा कोलाबोरेट गर्नुभयो। अनि एउटा उहाँको चाहिँ व्यवस्थित काम अरु के? अर्को म भन्छु, अहिले वास्तवमा न्यायपालिका एउटा रञ्जन कोइरालाको केस त छँदैछ, त्यसको त व्यापक चाहिँ के छ भने एउटा पब्लिक चाहिँ एउटा डिस्कसन भयो। अर्को के छ भने अहिले म तपाईँ न्यायपालिकाको ट्रेन्ड के छ भने खास किसिमको मुद्दामा त्यो खास किसिमका बेन्चमा पारिन्छ। यो चाहिँ के छ भने म ओपनली भन्छु, एकदम ओपनली भन्छु, खास किसिमको मुद्दा यदि खास किसिमको बेन्चमा पारिन्छ र खास किसिमको परिणाम निकाल्न खोजिन्छ र तपाईँहरू जुन दिन बेन्च बस्ने बित्तिकै हामी भन्न सक्छौँ त्यस्तो भएको छ, एकदम भएको छ। र अर्को कुरा म तपाईँले भनौँ, यो संवैधानिक सुनवाईको यो जुन संवैधानिक निकायको जुन सुनवाई हो, अब प्रधान न्यायाधीशको अर्को चाहिँ के छ भने उहाँले गरेको अर्को प्रब्लमेटिक कुरा के छ भने मङ्सिर 30 गते अध्यादेश जारी भयो। अध्यादेश जारी भएपछि मैले समेत चाहिँ के छ भने सर्वोच्च अदालतमा रिट दर्ता गरेँ। आज 10औं महिना भयो त्यो रिटको सुनवाई हुन पाएको छैन र ती सबै असंवैधानिक नियुक्तिहरू हुन् र ती सबै असंवैधानिक नियुक्तिहरू बदर हुन्छन्। र के भयो भने त्यसको सुनवाईको दिन प्रधान न्यायाधीश आफै बेन्चमा हुनुहुन्थ्यो र हामीले भन्यौँ कि श्रीमान यो यहाँले हेर्न मिल्दैन, किनभने यहाँले नै यो नियुक्तिको प्रक्रियामा सहभागी हुनुभयो, त्यसमा तपाईँ आफै विपक्षी हुनुहुन्छ। अनि यो एउटा चाहिँ न्यायिक मान्यता अनुसार आफ्नो मुद्दामा आफै न्यायाधीश हुन मिल्दैन, त्यसकारण के छ भने यो हेर्न मिल्दैन भनेपछि उहाँले ठिक छ म चाहिँ यो मुद्दामा सुनवाईमा सहभागी हुन्न भन्नुभयो। त्यसपछि के गरियो भने मुद्दाको सुनवाई हुनुभन्दा ठिक अगाडि एउटा रिट हाल्न लगाइयो र त्यसपछि चाहिँ के छ भने त्यसमा पनि खास किसिमको बेन्चमा, है मैले जुन अघि तपाईँले भने नि खास किसिमको बेन्चमा त्यो मुद्दाको पेशी राखियो र तत्काल अन्तरिम आदेश जारी गराइयो। अन्तरिम आदेश जारी भयो र त्यसपछि के छ भने अहिले त्यो सुनवाईको प्रक्रिया अगाडि बढेको छैन। भनेपछि एउटा धेरै ठुलो यो कुरा त जसले पनि बुझ्न सक्छ नि, प्रधान न्यायाधीश सिरियस कुरा हो र उहाँ पूर्वाग्रही हुनुभएको, उहाँले आफ्नो इन्ट्रेस्टमा काम गर्नुभएको अदालतमा बसेर। अब यस्तो हुँदो तपाईँलाई के लाग्छ? जुन कुरा भन्नुभएको छ त्यसमा तपाईँको सहमति छ कि विमति? होइन, म न त पूर्ण सहमति न त पूर्ण विमति। मेरो चाहिँ कुरा मेरो कुरा के हो भने त्यो चाहिँ के अरे माछा देख्दा दुलो मित्र हात, सर्प देख्दा दुलो मित्र बाहिर हात, यो चाहिँ गर्नु भएन। किन गर्नु भएन भनेदेखि तपाईँलाई ओली सरकारले अध्यादेश ल्यायो, त्यो चाहिँ गैर कानुनी भयो,
अनि अर्को चाहिँ सरकारले ल्यायो राजनीतिक दल सम्बन्धी अध्यादेश ल्यायो त्यो ठिक, त्यो बमोजिम काम ठिक होइन। अध्यादेश ल्याइसकेपछि चाहिँ प्रधान न्यायाधीश भनेको संविधानले स्पष्ट मार्गनिर्देश गरेर काम कर्तव्य अधिकार तोकिसकेपछि त्यहाँ जानु कामलाई गलत भन्न सकिँदैन एउटा। अर्को कुरा के हो भने अब वरिष्ठज्यू यहीँ हुनुहुन्छ, वरिष्ठज्यूले हाल्नु भएको निवेदनको सन्दर्भमा उहाँले म बस्दिनँ भन्नुभयो स्पष्टसँग। कानुन व्यवसाय कुनै कानुन व्यवसायले गरेर सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो, रिट दायर गरिसकेपछि त्यसमा प्रधान न्यायाधीश बस्न सक्दिन भन्न मिल्छ, अस्वीकार गर्न मिल्छ? उहाँले गर्नुभयो, त्यो कुरा गरिसकेपछि उहाँले बस्दिनँ भनिसकेपछि त्यही कुरा लिएर कुनै कानुन व्यवसायले सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। रिट दायर गर्दाखेरि माननीय न्यायाधीश हरिप्रसाद फुइयालको इजलासले त्यसलाई के गर्यो भनेदेखि होइन यो त मिल्दो रहेछ, अहिले मिल्दैन, उहाँ बिना चाहिँ संविधानले परिकल्पना नगरेको कारणले गर्दाखेरि यसलाई चाहिँ के गर्ने भने अन्तरिम आदेश जारी दिएको छ र त्यो सँगसँगै लडेर राखिदिएको छ, त्यति हो। अब कुरा के बुझ्नु भनेदेखि त्यो एउटा मुद्दाको कार्यविधिगत प्रक्रिया हो, प्रक्रियागत काम हो। अब यसलाई लिएर यो चाहिँ फलानु फलानु चाहिँ गएर न्यायाधीश चाहिँ उहाँको मान्छे, यो फलानु फलानु मान्छे चाहिँ प्रधान न्यायाधीश इतरको मान्छे भनेर हामीले लाउन मिल्ने कि नमिल्ने, प्रधान न्यायाधीश फेरि राजनीतिमा जाने भनेर जनताले भन्न थालिसके होइन। जनता त यस्तो कुरा हो, जनता तपाईँ जतिको मान्छेले अनि चाहिँ गएर मेन मिडियाले एउटा कुरा एउटा धारणा बनाएर गोएबल शैलीमा लिएर हिँड्नुहुन्छ भने जनताले त पत्याउनु पर्यो नि। अहिले त जनता के गर्छन् भने तपाईँलाई त्यही सामाजिक सञ्जाल हो, सामाजिक सञ्जाल भनेको पत्रिकाबाट आउने हो र सबैभन्दा ठुलो कुरा के हो भनेदेखि न्यायालयलाई हामीले जबरजस्त ढङ्गबाट राजनीतिमा तान्नुहुन्न भन्ने हो। त्यो तान्ने काम हामीले तानिरहेछ के कारणले त पछिल्लो समय म त्यही भनिरहेको छु, अहिलेदेखि उठाइरहेको छु। मैले गरेका चाहिँ गएर हामीले भने जस्तो काम भयो भने न्यायालय ठिक, हामीले भनेको भन्दा बाहिर गयो भने न्यायालय बेठिक। त्यो पत्रकारदेखि लिएर सबैले त्यसो भन्न मिल्ने त, त्यो त नमिल्ने होला नि होइन। अब मानु किता काट गरिदिने यो न्यायाधीश चाहिँ प्रधान न्यायाधीशसँग हुनुहुन्छ, यी मान्य न्यायाधीशहरू चाहिँ इतर पक्षको हुनुहुन्छ भनेर हामी अहिलेदेखि नै लेबा लगाइदिएर त्यो न्यायालयभित्र चाहिँ विग्रह बनाइदिने हामीले त्यो त गर्नु भएन। हामी आफैले पनि कहीँ कतै यो समाजले यो पत्रकारिताको कारणले गर्दाखेरि न न्यायालयलाई त हामीले विवादमा त पार्न खोजिरहेका छैनौँ, त्यो पनि हेर्नुपर्ने हुन्छ है ऋषिजी। दिनेश जस्तो तपाईँले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले खेलेको भूमिकाको नजरअन्दाज गर्नुहुन्न है। उहाँले नेपालमा लोकतन्त्र बचाउनु भयो, संविधान बचाउनु भयो। प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीले 2 पटक संसद विघटन गर्दा यदि उहाँले संसद पुनर्स्थापना नगरेको भए हाम्रो त सिस्टम बत्थ्यो। त्यो कुरा तपाईँले आज भुल्ने बिर्सने र तपाईँले कटाक्षी गर्ने आक्रमण गर्ने प्रधान न्यायाधीशमाथि त्यो कुरा म एकछिन भन्छु। पहिला हाम्रो मित्रले उठाउनु भएको प्रश्नलाई अलिकति म कोट्याउन चाहन्छु। जस्तो यो जुन सिङ्गल बेन्चले के गरेको छ भने संवैधानिक इजलासको सुनवाईलाई ब्लक गरेको छ। के सिङ्गल बेन्चले संसारको कुनै विधिशास्त्रले एउटा लार्जर बेन्चले को निर्णय चाहिँ प्रिभेल गर्छ। सिङ्गल बेन्चले र एउटा कुरा के छ भने संवैधानिक इजलासको कुनै पनि फैसला वा आदेश त्यो रिभ्यू पनि हुँदैन र उसले चाहिँ के छ भने यो सुनवाई गर्ने त्यो भनिसकेपछि प्रधान न्यायाधीशले रेक्युज गर्नुभयो। रेक्युज भनेको त्यो मुद्दाको सुनवाईबाट आफूलाई अलग राखिसकेपछि त्यो प्रश्न चाहिँ के छ भने न्यायिक पुनरावलोकनको विषय हुँदैन, त्यो विषयमा रिटै दर्ता गर्न टेक्निकली मिल्दैन थियो। र त्यसपछि के गरियो भने भोलि सुनवाई हुने त्यो मुद्दाको हाम्रो आजै चाहिँ के छ भने अन्तरिम आदेश जारी गरियो। र एउटा कुरा म यहाँलाई निवेदन गरौँ कि यो जुन यो अन्तरिम आदेश जुन जारी गर्यो त्यो त्यसपछि फेरि के गरियो, यो मुद्दा फेरि ल ठिकै छ त्यो अन्तिम जुन सुनवाई हो त्यो चाहिँ के छ भने फेरि संवैधानिक इजलासमा पेश गर्नु पर्थ्यो र त्यही गरियो भने फेरि डिभिजन बेन्चमा ल्याइयो। अब चाहिँ के छ भने अब डिभिजन बेन्चमा फेरि एमिकस क्युरी मागिएको थियो। एमिकस क्युरी उहाँले भन्नुभयो कि होइन यसमा चाहिँ हामी एमिकस क्युरी पठाउँदैनौँ हामीले भनेर उहाँहरूले चाहिँ के छ भने त्यसलाई डिसएग्री गर्नुभयो। अर्को कुरा म तपाईँले भनौँ यो जुन प्रधान न्यायाधीश बिना चाहिँ संवैधानिक इजलास बस्दैन भन्ने कुरा यो त एउटा सामान्य जानकारीको विषय हो कि बस्न मिल्छ। संविधानको धारा 129 ले पनि दिएको छ। र एउटा कुरा म निवेदन गरौँ, हामी सबैलाई याद छ, तपाईँ मिडियाको मान्छेले पनि थाहा छ कि दीपक राज जोशी उहाँ लामो समयसम्म
कानुन प्रधान न्यायाधीश रहनुभयो, उहाँको कन्फर्म हुन पाएन, कन्फर्म हुने बेलामा उहाँको कन्फर्मेसन भएन। तर कानुन प्रधान न्यायाधीश हुँदाखेरि उहाँले संवैधानिक इजलास चाहिँ हेड गर्नुभएको थियो। हेड गर्दाखेरि उहाँको पालामा चाहिँ के छ भने संवैधानिक इजलासले दर्जनौं फैसला गरेको छ। अनि अब अहिले आएर त्यो बस्न मिल्छ कि मिल्दैन, धेरै ठुलो संवैधानिक प्रश्न जस्तो त्यसलाई रेज गरियो र वास्तवमा के छ भने त्यो सेटल इस्यु हो। त्यसलाई त्यो र त्यसमा फेरि एमिकस क्युरी माग्नु पर्ने, यसमा यस्तो गर्नुपर्ने बार र बेन्चको बिचमा अहिले द्वन्द्व छ, विवाद हैन हो। त्यसकारण के छ भने यो त एउटा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति त्यति कुरा त थाहा हुन्छ नि कि यो त सेटल इस्यु हो। तर तपाईहरु पूर्वाग्रही हुनु भएको छ है। पछिल्लो समय अब तपाईको प्रश्न प्रधान न्यायाधीशमाथि खनिनु भएको छ, आक्रमण गर्नु भएको छ हैन, तपाईले बिना प्रमाण बोल्नु भएको छ, त गलत भयो। हैन सुन्नुस् न, बिना प्रमाण मैले बोलेको छैन। तर तपाईले जुन चोलेन्जीको जुन पोजिटिभ भूमिका जस्तो मैले भनेको छु कि तपाईले भन्नुभएको थियो हैन, म फेरि भन्छु, म लोकतन्त्र बचायो चोलेन्द्र शमशेर जवाहरले भन्नु तपाईले भनेन, तपाईले भन्नुभएको थियो हैन हैन लोकतन्त्र मूल्य र मान्यता उहाँले गरेको भूमिकाको तपाईले खुलेर प्रश्न गर्नुभएको थियो। त्यो कुरा नबिर्सिनु तपाईले। यो चाहिँ हैन, त्यसरी म व्यक्तिलाई म क्रेडिट दिन्न। म के भन्छु भने तपाईले बोलेको कुरा सबैलाई थाहा छ, त्यो फाइल म तपाईलाई देखाउन सक्छु, त्यो देखाउनु होला। मैले तपाईले प्रधान न्यायाधीशको भूमिकाको प्रश्न गर्नुभएको छ। मैले चाहिँ व्यक्तिलाई भनेको छैन। मैले के भनेको छु भने नेपालको सर्वोच्च अदालतले दुईटा यो फैसलाबाट लोकतन्त्रको रक्षा गरेको हो। ऐतिहासिक फैसला गर्यो, ऐतिहासिक फैसला गर्यो। त्यो सर्वोच्च प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको हैन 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 भूमिका छ पनि भन्नुभयो तपाईले। उहाँको योगदानको हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ भने तपाईले भन्नुभयो। हैन हैन त्यसरी भनेको छैन। मैले के भनेको छु भने सर्वोच्च अदालतले यो जुन फैसला गर्यो, तर एउटा कुरा म भनौँ, त्यसमा म प्रधान न्यायाधीशलाई नै म धेरै क्रेडिट किन दिन चाहन्न भने म भन्छु उहाँले नचाहेको भए संसद पुनर्स्थापन हुन्थ्यो। म भन्छु म के भन्छु भने जस्तो दोस्रो चोटि जुन बेन्च कन्स्टिट्युट भएको थियो नि, एकदमै जुनियर जजेसहरूलाई ल्याएर चाहिँ बेन्चमा राखेको थियो। त्यो त के छैन, हामीले धेरै ठुलो कानुनी लडाइँ लड्नु पर्यो र त्यो चाहिँ के छ भने जजेसहरू पछि चाहिँ के छ भने ड्रप हुनु पर्यो। त्यसपछि बेन्च नै रिकन्स्टिट्युट भयो। बेन्च रिकन्स्टिट्युट पुनर्स्थापनाको पक्ष हुनुहुन्थेन? अब उहाँको त्यो मलाई थाहा छैन। तपाईँ सिधा प्रश्न उत्तर दिनुस्। हैन, उहाँको त्यो सिरियस कमिटमेन्ट त्यसमा त्यो छ जस्तो मलाई, किनभने बेन्च जस्तै हामीले चाहिँ के छ भने उहाँको मनमा के थियो त्यो मलाई थाहा छैन। तर एउटा कुरा म के भन्न सक्छु भने बेन्च जसरी कन्स्टिट्युट गरिएको थियो, जस्तो पहिलोचोटि जुन बेन्च कन्स्टिट्युट गरियो त्यसमा चाहिँ के छ भने त्यसमा पनि मैले प्रश्न उठाएको थिएँ कि यो चाहिँ के छ भने उहाँ चाहिँ केपी ओलीजीको उहाँ चाहिँ महान्यायाधिवक्ता रहिसकेको व्यक्ति, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हो। त्यो इस्यु रेज भएपछि उहाँले रेक्युज गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो, रेक्युज गर्नुभयो र त्यसपछि त्यो पनि एउटा प्रश्न थियो। दोस्रो चोटिको चाहिँ के छ भने हेर्नुहोस् धेरै ठुलो लिगल ब्याटल भएको थियो, तपाईँले त याद होला। र त्यसपछि बेन्च चाहिँ रिकन्स्टिट्युट गर्यो संवैधानिक इजलास, र हामीले प्रश्न उठाएको थियौँ कि यस्तो खालको जब बेन्च गठन हुन्छ कि ज्येष्ठता र वरिष्ठता र मेरिट र विशेषज्ञताको पनि र वरिष्ठताको दुइटैको ख्याल राखेर गर्नुपर्छ। त्यस कारण एउटा कुरा के छ भने अब चाहिँ प्रधान न्यायाधीशले नै गराउनु भयो भन्ने सर्वोच्च अदालतको भूमिका त छैन त हैन। सर्वोच्च अदालतले गर्यो, जो सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो ल्यान्डमार्क जजमेन्ट गर्यो। अब अफकोर्स उहाँ चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ, बेन्चमा हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीले चाहिँ के छ भने अब गर्नु भएन भन्न त मिल्दैन। हैन, उहाँको भूमिकाको नजरअन्दाज नगरौँ मात्रै मेरो भनाइ। ठिक छ ठिक छ, त्यसमा तपाईको सहमति छ? हैन, म के भन्छु भने सर्वोच्च अदालतको फैसला हो के, व्यक्तिको भन्दा पनि सर्वोच्च अदालतको फैसला। प्रधान न्यायाधीशले जस दिने पक्षमा तपाईँ हुनुहुन्न आजको दिन? हैन, एउटा म पर्सनल चाहिँ उहाँले म गर्दिनँ, तर चाहिँ के छ भने यो कोर्टको जजमेन्ट हो। तपाईँलाई के लाग्छ उहाँ संसद पुनर्स्थापनाको पक्ष हुनुहुन्थेन त्यतिखेर? होइन, एउटा कुरा चाहिँ के भने मैले पनि अहिले भने अनुमान र शङ्काको भरमा हामी चल्यौँ क्या। तपाईँलाई के छ भनेदेखि त्यो 11 जना रोस्टरमा राख्ने भनिसकेपछि 1 जना 1 नम्बर 3 नम्बर 7 नम्बर 11 नम्बर त्यो उहाँलाई अधिकार दिएको थियो। अब के भयो होइन, पछाडि नम्बरका अलि पछि 9 नम्बर 10 नम्बरकालाई छानिसकेपछि चाहिँ उहाँ चाहिँ उहाँकै मान्छे हो, उहाँले संसद पुनर्स्थापना नि गर्छ भन्ने जुन हामीले परिकल्पना गऱ्यौँ नि त्यसैको उपज हो क्या यो अहिलेसम्मको यो जुन विवाद छ। उहाँलाई क्रेडिबिलिटी नदिने जुन काम भएको छ त्यो विवाद हो। हामीले के गर्यौँ भने उहाँको मनमा हेऱ्यौँ क्या, उहाँको मनलाई चाहिँ हामीले खोतल्न थाल्यौँ। चाहिँ 9 नम्बर र 10 नम्बरलाई राख्ने, 4 नम्बरलाई नराख्ने, तर 2 नम्बर 3 नम्बर राखेको हामीले सबैले विवाद गरे, विरोध गरे नि त, प्रतिवाद गरे नि त। हो, तपाईँलाई म त्यही भन्दैछु, मैले त्यही भने विवाद प्रतिवाद हिजो बहस गर्ने व्यक्तिहरूको आजको आफूलाई गर्ने पश्चाताप त्यो पनि हेर्नुपर्छ। हिजो जसले बहस गरे त्यो मुद्दामा आज ती व्यक्तिले पनि त पश्चाताप गरिरहेको अवस्था छ नि त। हामीले त्यतिखेरको अवस्थामा न्यायालयको उसमा बोल्नु नहुने कुराहरू चाहिँ बोलेछौँ है। हामीले स्वतन्त्र न्यायपालिका माथि चाहिँ हस्तक्षेप पनि गर्न खोजेको छौँ।
न्यायपालिक स्वतन्त्र निष्पक्षताको कुरा गर्नुहुन्छ भने हामी नै कसैलाई चाहिँ गएर 2टा क्लास 3टा क्लास बढाउँछौँ होइन, हामी चाहिँ गएर कसैलाई चाहिँ उचाल्छौँ कसैलाई पछार्छौँ भने तपाईँले कसरी त्यहाँ चाहिँ स्वतन्त्रता र निष्पक्षताको कल्पना गर्न सक्नुहुन्छ? पार्टीको भूमिका छ नि त न्यायपालिकामा, त पोलिटिकल पार्टीले जे भने त्यही हुन्छ। पार्टीको भूमिका चाहिँ मैले भनिरहेको छु होइन, मान्छे शेरबहादुरको बिचमा संवाद भयो, त्यसपछि संसद पुनर्स्थापना भयो, शेरबहादुरलाई प्रधानमन्त्री बनाउन उहाँले प्रमाणदेश जारी गर्नु, बाहिर समाचार त आयो नि त। रोडमा बसेर तपाईँ होइन, म के मान्छु भने रोडमा बसेर हामी यहाँ छौँ भनेर छाती फुकाएर चाहिँ राजनीतिक पार्टीका मान्छेहरू चाहिँ लामबद्ध गएर घेर्छन् भने स्वतन्त्र न्यायपालिका गर्न दिनुभयो त उहाँहरूले। शमशेर जवाराको भूमिका त छ नि होइन, त्यो कुरा मान्नुहुन्छ नि? किन भूमिका उहाँको छ नि, उहाँको भूमिका अहिले स्थापना गर्नेदेखि लिएर जति पनि बेन्चमा भएको छ बेन्चको त उहाँ नै हो नि, प्रमुख त उहाँ नै हो क्या हो, अरू त होइन। उहाँ भएको तपाईँ चाहिँ जस चाहिँ नदिने अब जस चाहिँ उहाँकै हो भन्न त मिलेन। जस अब जस दुइटै दिनु पर्यो, दिँदाखेरिको अवस्थामा जस र अब जस दुइटै दिनुपर्छ। एउटा कुनै पनि टमटमको नजरले हेरेर होइन, जस जति चाहिँ एउटाको अब जस जतिको एउटाको भनेर हिँड्न मिल्दैन। न्यायालयको उहाँले नेतृत्व गरिसकेपछि त्यो फैसला पनि उहाँकै हुन्छ। प्रधान न्यायाधीश हो त चोलेन्द्र शमशेर जवारा, हजुर उहाँको कार्यकाल राम्रो भयो, सफल भयो, उहाँ सफल हो। अब अहिलेसम्म होइन अहिलेसम्म तपाईँले के कुनै कुनै कुराहरूमा चाहिँ विवाद आएको भन्दा बाहेक अहिले देखिएको चाहिँ कुराहरू जति पनि देखिएका छन् म त्यसलाई असफल चाहिँ भन्न सक्दिनँ। प्रधान न्यायाधीश सफल हो? असफल होइन उहाँ। तपाईँ के भन्नुहुन्छ? होइन अब सफल अब यस्तो छ, उहाँको कार्यकाल उहाँ एक किसिमले लक्की मान्छे पनि हो। उहाँको पालामा चाहिँ गम्भीर ऐतिहासिक फैसलाहरू अदालतले गर्ने मौका पायो। अब एउटा कुरा के छ भने अब टेक्निकली स्पिकिङ अफकोर्स सर्वोच्च अदालतले गरेको निर्णयमा अफकोर्स प्रधान न्यायाधीशको पनि नाम त हुने नै भयो, त्यसमा पनि संवैधानिक इजलासको जुन निर्णयहरूमा। तर एउटा समीक्षा र विश्लेषण भएको छ। एउटा कुरा म के भन्छु, पछि चोलेन्द्र शमशेर जवारा सफल प्रधान न्यायाधीश हो? होइन होइन, त्यो त म मान्दिनँ, त्यस्तो कुरा होइन। त्यसो म एउटा कुरा के भन्छु भने यो चाहिँ न्यायपालिका भनेको एउटा इन्स्टिट्युसन हो। त्यो इन्स्टिट्युसनले जस्तो भन्नुहोस् न, त्यो फैसला जस्तो भन्नुहोस् न, प्रधान न्यायाधीश जुडिसियरीको लिडर हो, तर कुनै पनि न्यायाधीश प्रधान न्यायाधीशको अन्डरमा छैन। एउटा कुरा हामीले यो पनि बुझ्नु पऱ्यो क्या। यस्तो साह्रो के छ भने अब सर्वोच्च अदालतले गरेका राम्रा फैसलाहरू जम्मै प्रधान न्यायाधीशको क्रेडिट जान्छ भन्ने कुरा होइन। त्यसमा तपाईँको त्यो चाहिँ के हो भने कुनै पनि न्यायाधीश सर्वोच्च अदालतको के जिल्ला अदालतको न्यायाधीशलाई पनि प्रधान न्यायाधीशले डिक्टेट गर्न सक्दैन। प्रधान न्यायाधीशको अन्डरमा छैन। यति बुझ्दिनँ, त्यति डिक्टेट गर्न सक्दैन भने अनि त्यो दुईजना न्यायाधीश यिनीहरू हुनुहुँदैन, यी जुनियर भए यो चाहिँ। अनि अस्ति अहिलेको पनि कुरा गरेँ नि, हरिफ यहाँ श्रीमानको कुरा आयो नि होइन, यस्तो बेन्चमा तोकियो भनिसकेपछि मैले अहिले पनि कुरा गर्नु खोजेँ है, सम्पूर्ण सबै माननीय न्यायाधीशहरू स्वतन्त्र हुनुहुन्छ। उहाँले स्वतन्त्र ढङ्गबाट निर्णय गर्ने हो। उहाँले गरेको निर्णय स्वतन्त्र ढङ्गबाट गरेको निर्णयलाई जस अब जस एउटा चाहिँ नेतृत्वकर्ताको हैसियतले उहाँले लिने आफ्नो ठाउँमा रह्यो, तर न्यायाधीशहरू सबै स्वतन्त्र हुन्छन् है। होइन यस्तो छ टेक्निकली स्पिकिङ, तर अब को कति स्वतन्त्र छ छैन भन्ने कुरा त व्यक्तिको क्षमता, उसको चाहिँ आन्तरिक चेतना, उसको नैतिकता, उसको इन्टिग्रिटी, उसको चाहिँ पर्फर्मेन्स, त्यो धेरै कुराले निर्भर गर्छ। अब तपाईँ राम्रो मान्छे हो, तर तपाईँ माथि पनि गम्भीर आरोप लगाउँछन् मान्छेहरूले। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ धेरै मुद्दा अदालतमा उहाँको विरुद्ध रिट हाल्ने मान्छे तपाईँ। दिनेशजी, तपाईँलाई पनि रामनारायण विद्यालयले गम्भीर आरोप लगाउनु भएको थियो। जनता जान्न चाहन्छन् कार्यक्रममा आएर तपाईँले विदेशीसँग मिलेर हाम्रो देशको विरुद्धमा बोलेको र युरोपियन युनियनसँग पैसा खाएको कुरा पनि तपाईँले बताउनु भएको थियो नि त। त्यतिखेर तपाईँ मौन हुनुहुन्थ्यो। यस्तो ननसेन्स कुरा चाहिँ नगरोस्। तपाईँ सुन्नुहोस्, एकदमै गैरजिम्मेवार कुरा गर्दै हुनुहुन्छ, एकदमै गैरजिम्मेवार कुरा गर्दै। होइन सुन्नुहोस्, म सुन्नुहोस्, पहिलो कुरा म भन्छु, शेरबहादुर देउबाजी प्रधानमन्त्री भएदेखि म बालुवाटारमा म गएकै छैन। तपाईँ मनगढन्तै कुरा गर्नुहुन्छ, तपाईँ गैरजिम्मेवार कुरा गर्नुहुन्छ। होइन सुन्नुहोस्, तपाईँ ननसेन्स कुरा गरिदिन्छ, गैरजिम्मेवार कुरा गरिदिन्छ। होइन सुन्नुहोस्, त्यो कुरा को पात्र हो त्यसलाई भन्नुहोस्, को पात्र? त्यो पात्रको म तपाईँलाई र सुन्नुहोस्, तपाईँले म अहिले फेरि भन्छु, तपाईँ त मिडियामा बस्ने, जब शेरबहादुर देउबाजीले यो अध्यादेश ल्याउनु भयो नि,
मैले चाहिँ म मात्रै हो जसले के भन्यो भने शेरबहादुरजीले यो चाहिँ गैर संवैधानिक अध्यादेश ल्याउनु भयो राजनीतिक दल सम्बन्धी, यसले चाहिँ संविधानको गम्भीर उल्लङ्घन भएको छ। तपाईँ चाहिँ अनइन्फर्म बहस गर्दै हुनुहुन्छ। तपाईँले यो न्युज सुन्नु भएको छैन, मैले बोलेको तपाईँकै मिडिया पनि बोलेको छु, तपाईँकै मिडियामा आफ्नो मिडियामा कहिले आएको रिपोर्टिङ तपाईँ हेर्ने गर्नुहोस्। तर तपाईले किन यसरी गम्भीर आरोप लगाए? हैन, गम्भीर आरोप कहिले लगायो, कहाँ लगायो? तपाईँ मनगढन्तै कुरा गर्नुहुन्छ। तपाईँ हेर्नुहोस्, रामनारायण बिराजजी तपाईँ गैर जिम्मेवार कुरा गर्दै हुनुहुन्छ र सुन्नुहोस्, गैर जिम्मेवार कुरा गर्दै हुनुहुन्छ। यसैमा जाउँ, उदाहरण यसैमा जाउँ है, यसैमा जाउँ। को मान्छे हो, को पात्र हो? तपाईँ जथाभावी कुरा गर्ने वरिष्ठजी, एउटा कुरा है, एउटा जथाभावी कुरा गर्ने तपाईँ उहाँको तपाईँ यस्तो यस्तो अनैतिक प्रश्न यस्तो सोध्न मिल्छ? तपाईँ यस्तो सोध्न मिल्छ? अब यस्तो कुरा नसोध्नु। अब मेरो कुरा अबदेखि चाहिँ यस्तो कुरा नगर्नुहोस्। दिनेश सर, बुझ्नु भएन? को मान्छे हो त्यो? सुन्नुहोस्, मैले शेरबहादुर देउवाजीले जब यो अध्यादेश ल्याउनु भयो मैले मात्रै हो विरोध गरेको कि यो अध्यादेश असंवैधानिक हो। त्यतिखेर तपाईँले गरेको हो। तपाईँ आफ्नै मिडिया हेर्नुहुन्छ, तपाईँकै मिडियामा बोलेको। अब यही कुरा सुन्नुहोस् है त, प्रधान न्यायाधीशमाथि यस्तो आरोप लगाइसकेपछि त उहाँले र सुन्नुहोस्, म एउटा कुरा भन्छु, यदि आखिर सुन्नुहोस्, मैले अहिले यो पनि भन्छु कि आखिर प्रधान न्यायाधीशले माग गर्ने सम्मको कुरा हो, नियुक्ति त देउवाजीले गर्ने हो नि। र मैले के भन्छु भने यो चाहिँ असंवैधानिक नियुक्ति हुनेछ। कसरी चाहिँ के छैन बनाउनु मिल्छ? प्रधानमन्त्री बनाउनु मिल्दैन। र एउटा कुरा अर्को पनि भन्छु म, संविधानको धारा 78(1) ले संघीय संसदको सदस्य नभएको व्यक्तिलाई 6 महिना बनाउने भनेको छ। तर यसको अर्थ यो होइन कि जसलाई पाए त्यसलाई बनाउन पाउने चाहिँ होइन। त्यो भनेको चाहिँ के हो भने 6 महिना कुनै अति आवश्यक एकदमै बाध्यात्मक स्थितिमा त्यो अपवादको धारा हो। त्यसको चाहिँ के छैन, एउटा नर्मल स्थितिमा त्यसको प्रयोग हुँदैन। र अर्को कुरा के छ भने कुनै एउटा अति आवश्यक व्यक्ति एउटा एक्सेप्सनल सिचुएसनमा 6 महिनाभित्र चाहिँ उसलाई सङ्घीय संसदको सदस्य बनाउन सकिन्छ भन्ने एउटा सुनिश्चित आधार छ। त्यस्तो स्थितिमा जसलाई पाए त्यसलाई ल एउटा चाहिँ कम्प्युटरमा काम गर्ने एउटा व्यक्तिलाई ल तिमी मन्त्री भयो, त्यो मिल्छ? त्यस कारण के छ भने त्यो देउवाजीले त्यो गर्न मिल्छ? त्यस कारण त्यसो कुरा देउवाले कसैलाई पनि प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री बनाउन मिल्दैन। 100% मिल्छ। च्याप्टर क्लोज भयो त। अवश्य क्लोज भयो। कुरा के हो, अब जाँदा कुरा के हो भनेदेखि जसरी ऋषिजीले दिनेश सरलाई गर्नुभयो नि क्वेसन, त्यसरी नै मिडियाले आफ्नो तर्फबाट आएका कुराहरू कतै स्रोत नखोलिकन गरेका कुराहरूमा पनि उहाँले त आफ्नो जवाफ दिइसक्नु भएको छ। त्यही भएर जबसम्म स्रोत खोलिँदैन, स्रोत नखोलेको कुराहरूलाई चाहिँ प्रमाण र आधार मानेर अर्कालाई दोष लाउन पाइँदैन। एउटा प्रधान न्यायाधीशमा दोष लाउन पाइँदैन। एउटा कुरा। दोस्रो कुरा के हो भनेदेखि उहाँले चाहिँ यदि कसैलाई व्यक्तिगत रूपमा चिन्जानको आधारले सिफारिस गर्नुभएको छ भने यो चाहिँ भागबन्डे हो भनेर पनि आक्षेप लाउनु मिल्दैन। जबसम्म शेरबहादुर देउवाले भन्नु पर्यो, प्रधानमन्त्रीज्यूले भन्नु पर्यो यो हामीले न्यायालयको प्रमुखलाई हामीलाई मुद्दा जिताइदिएको बापत अथवा परमादेश दिलाइदिएको बापत हामीले चाहिँ यो गरेको हो, यसको लागि चाहिँ चोलेन्द्र शमशेर राणा जो चाहिँ प्रधान न्यायाधीश हुन्छ उहाँले चाहिँ मलाई चाहिँ दबाब दिएको हो भनेर उहाँले नस्वीकार गरेसम्म यो कुराहरूमा चाहिँ गर्न मिल्दैन। यदि त्यस्तो हो भने एउटा कुरा के छ भने ऋषिजी तपाईँ यो कान खोलेर सुन्नुहोस्, बुझ्नुभयो? दिनेश त्रिपाठी भन्ने एउटा इन्टिग्रिटी भएको साइमान भएको व्यक्ति बुझ्नु हैन त्यो व्यक्ति तर यस्ता कुरा अब देखिन गर्नु होला। तर दिनेश बुझ्नु हैन र म एउटा यस्तो व्यक्ति हुँ, मलाई कुनै मतलब छैन। दिनेश सर म चाहिँ के छैन उहाँको बारेमा भनिदिन्छु। तपाईले एउटा कुरा गलत उहाँको बारेमा भनिदिन्छु। उहाँ चाहिँ नेपाली कांग्रेसबाट कपिल वस्तुबाट चुनाव लड्नु भएको मान्छे हो। उहाँ नै त्यस्तो व्यक्ति हो जो आलम सांसद के अरे नेपाली कांग्रेसको सबैभन्दा शक्तिशाली व्यक्तिको जो सांसद हुनुहुन्छ उहाँ गएर आलमको विरुद्धमा मुद्दा लड्नु भएको। उहाँलाई यस्तो आक्षेप उनीहरूले त्यो गलत हो। त्यस्तै हो जसरी उहाँलाई लागेको आरोप गलत हो त्यस्तै नै प्रधान न्यायाधीशज्यूमाथि चाहिँ सामान्य प्रधान न्यायाधीशज्यूमाथि गरेको जुन आरोप छ त्यो आरोप पनि गलत हो भन्ने कुरा चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने मेरो धारणा हो। थ्याङ्क यू सो मच दिनेशजी। नमस्कार। हस्।
program is sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।